यहाँ उपस्थित अभिभावकज्यू तथा मेरा प्यारा प्यारा साथीभाइहरू, आज म तपाईँहरूको सामु एउटा छोटो वक्तव्य भन्न गइरहेको छु। मेरो वक्तव्यको शीर्षक रहेको छ मेरो देश नेपाल। नेपाल एक सानो देश हो जुन एसिया महादेशका दुई ठुला देश इन्डिया, भारत र चीनको बिचमा रहेको छ। नेपाललाई हिमालको देश भनेर पनि चिनिन्छ, किनभने 14वटा अग्ला हिमालमध्ये 8वटा नेपालमै छन्, जुनमा यो संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा पनि पर्दछ। नेपालको राष्ट्रिय जनावर गाई हो भने चरा डाफे हो। नेपाललाई तीन भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ, हिमाल, पहाड र तराई, जसमध्ये नेपालका धेरै मानिसहरू तराई क्षेत्रमा बसोबास गरेका छन्। नेपालमा धेरै नदी नालाहरू पनि रहेका छन्, त्यसैले नेपाल जल स्रोतमा दोस्रो धनी देश हो। धन्यवाद।